नेपाल नम्बर वन एमेच्योर गल्फर सुभाष तामाङलाई एक स्ट्रोकले पराजित गर्दै भारतका सुमित कटवालले नवौं संस्करणको नेपाल एमेच्योर ओपन गल्फ प्रतियोगिताको उपाधि प्राप्त गरेका छन्। गोकर्ण गल्फ क्लबमा गत बुधबार भएको प्रतियोगिताको अन्तिम दिन 1 अन्डर 71 को स्कोरमा सुमितले समग्रमा 13 अन्डर 203 को नतिजामा उपाधि प्राप्त गरेका हुन्। पहिलो दिनका लिडर सुभाषले 2 अन्डर 70 को कार्डसहित समग्रमा 12 अन्डर 204 सहित मात्र एक स्ट्रोकले पछि पर्दै दोस्रो स्थान प्राप्त गरे। त्यसैगरी युवा गल्फर सद्भाव आचार्यले दिनकै उत्कृष्ट 3 अन्डर 69 को स्कोर बनाए, समग्रमा 10 अन्डर 206 सहित तेस्रो स्थान प्राप्त गरे। त्यसैगरी भारतीय खेलाडी वरुण मुथप्पाले इभन पार 72 खेल सकाउँदा समग्रमा 2 अन्डर 214 सहित चौथो स्थान प्राप्त गरे। समग्रमा 1 ओभर 217 सहित भुटानका उर्गेन दोर्जी र नेपालका टाँसी छिरिङ संयुक्त रूपमा 5 स्थान प्राप्त गर्न सफल बने। अर्कोतर्फ महिलाको विधामा कश्मीरा शाहले उपाधि प्राप्त गरिन्। 4 ओभर 76 को स्कोरमा उनले समग्रमा 18 ओभर 234 सहित 5 स्ट्रोकको अग्रतामा उपाधि प्राप्त गरिन्। त्यसैगरी सुषमा सिग्देल दोस्रो स्थान प्राप्त गर्न सफल भइन्। सुषमाले 6 ओभर 78 सहित समग्रमा 23 ओभर 239 को स्कोर गरिन्। त्यसैगरी 272 सहित आइन्स्टिना टन्डनले तृतीय स्थान प्राप्त गरिन्। प्रतियोगितामा टिमतर्फ भने नेपालले स्वर्णपदक प्राप्त गर्दा भारतले रजत पदक प्राप्त गर्यो भने भुटानले काश्य पदक प्राप्त गर्यो। नेपाल गल्फ सङ्घ र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा सम्पन्न भएको प्रतियोगितामा नेपाल, बङ्गलादेश, भुटान, भारत र पाकिस्तानका 51 खेलाडीको सहभागिता थियो। यसैबीच कार्यक्रम समापनका अवसरमा विजयी टिम तथा खेलाडीहरूलाई पुरस्कृत गरियो। विजेतालाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ, माउन्टेन स्पोर्ट्स फाउन्डेसनका अध्यक्ष गोविन्द भट्टराई, नेपाल गल्फ सङ्घका अध्यक्ष टाँसी घले, उपाध्यक्ष दय पवित्र कुमार कार्की र फोर्साङ लामा लगायतले पुरस्कार वितरण गर्नुभयो। भुटान गल्फ फेडरेसन, Tarun Sardesai Golf Academy and the team that representing India.